देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः। नमस्कार। नेपालकै ज्येष्ठ अनि सर्वश्रेष्ठ टेलिभिजन नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका समस्त दर्शक महानुभावहरूमा कार्यक्रम होरा दर्शनतर्फबाट हार्दिक सुस्वागतम। म कार्यक्रम प्रस्तुता चन्द्रकान्त पौडेल। दर्शकवृन्द, यहाँहरू सबैलाई थाहा नै छ, कार्यक्रम होरा दर्शन मार्फत हामी हाम्रो आध्यात्मिक चेतनाको अभिवृद्धि गर्ने प्रयास गरिरहेका छौँ भने हाम्रो वैदिक संस्कृतिभित्र लुकेको विज्ञानलाई खोताल्ने प्रयास पनि हामी यस कार्यक्रम मार्फत गरि नै रहेका छौँ। संस्कृतम संस्कृतेर्मूलम वेदोखिलो धर्ममूलम। संसारका सबै संस्कृतिहरूको यदि कुनै मूल थलो जरो थलो केही हो भने त्यो संस्कृत हो। र वेदोखिलो धर्ममूलम, चाहे हजुर हिन्दू धर्मावलम्बी हुनुहोस्, चाहे हजुर अन्य कुनै मुस्लिम, क्रिस्चियन, बुद्धिस्ट, जुनसुकै धर्मावलम्बी हजुर हुनुहोस्, तर सबै धर्मका भावनाहरू वेदमा समेटिएका छन्। अपितु हामीले यसको वास्तविक प्रचार गर्न सकेनौँ। केवल कर्मकाण्ड पूजामा मात्र वेदका मन्त्रहरूलाई सीमित गराउनाले आज हिन्दू धर्मको वेद भन्छन्। वेद कुनै पनि धर्मको होइन। वेदमा कुनै पनि धर्मको व्याख्या गरिएको छैन। वेद अपौरुषीय मानिन्छ। वेदको एउटै सार हो ज्ञान। ज्ञान प्राप्त गर्नको लागि कुनै जात, धर्म, वर्ण, लिङ्ग, भौगोलिक अवस्था आदि इत्यादि पक्षहरू गौण हुन्छन्। विशुद्ध प्रत्येक मानवले ज्ञानको मार्गलाई आत्मसात गर्ने स्वतन्त्रता बोकेको हुन्छ। हाम्रा संस्कृतिको बारेमा, सभ्यताका बारेमा, परम्पराका बारेमा, वास्तु, ज्योतिष, योगा, आयुर्वेदका विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। हामीसँग चर्चा परिचर्चा गर्नको लागि आचार्य शिवप्रसाद पोखरेल हामीसँग हुनुहुन्छ। उहाँलाई सुरुमा स्वागत गरौँ। पोखरेल गुरु, यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। भर्खरै हामीले चन्द्रग्रहणको दृश्य हेऱ्यौँ। यो चन्द्रग्रहण के हो र राशिहरूमाथि प्रभाव पर्नेका जुन विषयहरू गरिन्छन् नि, फलानु राशिलाई घात भयो, फलानु राशिलाई लाभ भयो, फलानु राशिलाई चिन्ता भयो, यसको डिटर्मिनेसन कसरी गरिन्छ? यसको चाहिँ अब जसरी चन्द्रमा जस्तो आकाशमा लाग्यो त्यो अनुसार चाहिँ अब त्यो कर्कट राशिमा लाग्यो। अब कर्कट राशिमा लाग्दाखेरिमा चाहिँ हामी सामान्य रूपमा जुन गोचर हेर्छौँ नि, सामान्य रूपमा गोचर हेर्दाखेरिमा जस्तो अब तृतीयमा चन्द्रमा हुँदाखेरि राम्रो भन्छौँ हामी, छैठौँमा चन्द्रमा हुँदा जस्तो राम्रो भन्छ, पाप ग्रह हुँदा नि राम्रो भन्छौँ हामी। त हो त्यसै गरिकन जस्तो चारवटा राशिलाई अब जस्तो जुन राशिबाट एकादश भावमा पर्छ अथवा त छैठौँ भावमा पर्छ अथवा पराक्रम भावमा पर्छ अथवा दशम भावमा पर्छ त्यसलाई शुभ मानियो। त्यसरी जुन राशिबाट आफ्नै राशिमा पर्छ अथवा आठौँ राशिमा पर्छ अथवा 12औँ राशिमा पर्छ भने त्यो राम्रो मानिएन। र त्यसै गरी अब 7औँ पर्ने, 9औँ पर्ने, 5औँ पर्ने, दोस्रोमा पर्ने, यी 3 प्रकारका भनौँ न यो हुन्छ, त्यो चाहिँ फेरि मध्यम मानिने हुन्छ। अब ग्रहणको प्रभाव कसरी पर्छ भनेदेखि चाहिँ नि हुन त यस्तो होइन र, व्यक्तिको अवस्था अनुसार, कुण्डलीको अवस्था अनुसार, कुण्डलीमा ग्रहहरूको बलियो भाव र कमजोर अनुसार ग्रहणको पनि प्रभाव पर्ने हो। अब एउटा विडम्बना के छ भनेदेखि मलाई लागेको छ नि, हामी मात्र ज्योतिष यो व्यक्तिको बारेमा मात्रै हामी चर्चा गरिरहेका गर्छौँ भनौँ। हाम्रो जति पनि पात्रमा भनौँ, जति पनि सबैले चाहिँ व्यक्तिलाई कस्तो प्रभाव पर्छ भनेर, खास वास्तवमा चाहिँ भन्नुपर्दाखेरि व्यक्तिलाई भन्दा समाजलाई, विश्वलाई, राष्ट्रलाई कस्तो प्रभाव पर्छ भन्ने कुराले बडो महत्त्व बोकेको छ। किन अहिलेको चन्द्रग्रहणले नेपाल राष्ट्रलाई कस्तो खालको प्रभाव पर्छ? नेपाल राष्ट्रलाई भन्नुपर्दाखेरि त यो नेपाल राष्ट्र कर्कट राशिमा जब ग्रहण लाग्छ नि, कर्कट राशिमा ग्रहण लाग्दाखेरिमा मत्स्य देशमा अलिकति कष्टदायक भनेको छ। कर्कट राशिमा ग्रहण लाग्दाखेरि अब किनभने गएका हामी दिनवाला पनि हामीले हेर्ने हो भनेदेखि 2028 सालमा ग्रहण लाग्यो। अब माघमा जुन दिन माघको पूर्णिमामा ग्रहण लाग्यो त्यसको भोलिपल्ट राजा महेन्द्रको स्वर्गवास हुनुभयो। 2046 सालमा यस्तै कर्कट राशिमा चन्द्रग्रहण लाग्यो। तर त्यसको ग्रहण लागेको 10 दिनपछि प्रजातान्त्रिक आन्दोलन सुरु भयो। यो ग्रहणलाई विश्वमा हुने ठुलो परिवर्तनको प्रधान कारणमध्ये एक मानिएको छ ग्रहणलाई। हुन त अरू पनि अनेकौँ ग्रहहरूको प्रभावहरू हुन्छन् होइन। अब हामी चाहिँ के यो कसरी हामीले विश्वास गर्ने माथि बसेको चन्द्रमा ग्रहहरू, हामीले नाम दिएका ग्रहहरूको चाहिँ चाल अवचलनले, ग्रहणहरूले विश्वमा प्रभाव पर्छ भन्ने वैज्ञानिक सिद्धान्त के छ त? होइन छ, आधार केही छ र? आधार छ। अब किन हाम्रा ऋषिमुनिहरूले भनौँ न परापूर्व कालदेखिको यही अब यहाँ त्यो ग्रहण लागेको बेलामा अनेकौँ कीटाणु आउँछ भनेर भनौँ खानपिन यताउतिको नियमहरू पालना गर्नुपर्छ भन्ने कुरा अब भनौँ प्राचीन समयदेखि भनेका छन्। त्यो छ। आजकल पत्रपत्रिकाहरूमा, टेलिभिजनहरूमा, विभिन्न सञ्चार माध्यमहरूमा
राशिफलहरू प्रकाशित हुन्छन्। प्रत्येक पत्रिका, प्रत्येक सञ्चार माध्यम र प्रत्येक सामाजिक सञ्जालमा राशिको फलको बारेमा, आजको राशिफल के छ भन्ने विषयमा फरक फरक त्यहाँ लेखिएको हुन्छ। कसैलाई लाभ लेखिएको हुन्छ, कसैलाई चिन्ता लेखिएको हुन्छ। यो एउटै राशिलाई, मेष राशिलाई लाभ भन्दैमा सबै मेष राशिलाई लाभ भएको हुन्छ त? हुँदैन। यसमा चाहिँ खास भन्नुपर्दा मेरो बुझाइले चाहिँ यो राशिफलले ज्योतिष शास्त्रमा विश्वास बढाउनुभन्दा अझ घटाउने खालको काम गरिरहेछ भन्ने मलाई लागिरहेको छ। किनभने राशि भनेको चाहिँ नि अब एउटै राशिमा जन्मेका अनेकौँ व्यक्तिहरू हुन्छन्। सबको एक नाचले राम्रो अथवा नराम्रो भन्ने हुँदैन। भ्रम पनि त फैलाउनु भयो नि जनता। यो फैलाउनु भएन, यो कुरा त हो। त यहाँ त अब हाम्रो नेपालमा मात्रै छैन नि त, भारतमा पनि पुरै व्यापक रूपमा छ, सबैतिर छ। अब हाम्रो नेपालमा मात्रै भएको भए त हामी अलिक गर्नुहुन्थ्यो। कुनै परिवारमा 2 भाइ मेष राशिका छन्, त्यो दिन लाभ भनेर लेखियो पत्रिकामा, एउटाको एक्सिडेन्ट भयो, एउटा चाहिँ स्कुलमा एडमिसन भयो। अब यसलाई कसरी व्याख्या गर्ने हामीले? जन्म कुण्डली जन्मिँदाखेरि हाम्रो आकाशमा ग्रहहरू कसरी छरिएर बसेका हुन्छन्, त्यसको प्रभावमा राशिलाई पनि कसरी भनेको छ भने चन्द्रबल बलि, चन्द्रमा जस्तो अब चन्द्रमाको चाहिँ नि भनौँ न शुक्ल पक्षको अलिक बढ्दो खालको चन्द्रमा, हाम्रो जन्म कुण्डलीमा पनि चन्द्रमाको स्थिति बलियो भएको अवस्थामा त्यस्तो छ भनेदेखि चाहिँ राशिफल अनुसारको अलिकति केही असर मिल्छ। त्यसमा पनि लग्नको हामी जन्मिँदाखेरि पूर्वीय क्षितिजमा जुन लग्न उदय भएको हुन्छ त्यसको आधारमा चाहिँ नि हाम्रो त राशि भनेको त हामीले एउटा यो चन्द्रमालाई भनौँ न पहिलो महत्त्व लग्नले दिएको छ। अब यहाँ सबैलाई सजिलो होस् यो नाम, अब अहिले नामको वैदिक कालमा भनियो भनेदेखि यो नक्षत्र अनुसार नाम राख्ने चलनै थिएन, राशिको चलनै थिएन वैदिक कालमा। पहिले सूर्य चन्द्रमाको अन्तरलाई पनि ऋषि मुनिहरूले नक्षत्रै अनुसार गन्थे। अश्विनी भरणी लग्नलाई पनि अश्विनी भरणी भनेरै गन्थे होइन, राशि पनि त्यसरी नै गन्थे। जब पराशरको पालादेखि यो राशिको चलन आएको हो। ज्योतिष शास्त्र आफैमा एकदम सत्य हो, सही हो। अध्ययन नपुगेको त होइन आजकलका ज्योतिष गुरुहरूमा? होइन, यो त मान्छु, यो छ, अध्ययन त नपुगेकै हो। पहिले भन्दा हामी अलिक बिस्तारै बिस्तारै अलिक परिपक्व चाहिँ हुँदैछौँ। अब के छ भनेदेखि अब प्रचार व्यापक रूपमा भएपछि के हुन्छ भनेदेखि अलिकति सँगसँगै विकृतिहरू पनि भनौँ न बढेकै हुन्छन्। ज्योतिष शास्त्रको महत्त्व त अत्यन्त उच्च छ, किनकि ज्योतिष शास्त्रको विषयमा के छ भने वेदमा ज्योतिषामयनम चक्षु भनेर भनिएको छ। वेदको आँखाभन्दा ज्योतिषलाई भन्दै गर्दाखेरि वेद त संस्कृतमा बनेको छ। संस्कृत शिक्षाको अभाव भयो, संस्कृत भाषाको अभाव भयो, संस्कृत शिक्षा नै राम्रोसँग ग्रहण गरेन भने त्यो मान्छे कसरी राम्रो ज्योतिषी बन्न सक्छ? होइन, यो कुरा पक्का के छ भने हाम्रो चाहिँ शास्त्रमा खास मान्ने हो भनेदेखि पहिले वेद पढ्नुभन्दा वेदका अङ्गहरूलाई बुझेर, वेदाङ्गहरूलाई बुझेर चाहिँ त्यसपछि वेदको अध्ययन गर्नुपर्छ भन्ने छ। तर हाम्रोमा चाहिँ के छ भने पहिले वेद हामी पढ्छौँ, उच्चारण गर्छौँ, सिक्छौँ, त्यसपछि ओहो यो वेदका अङ्गहरू पनि बुझ्नुपर्ने रहेछ भने खास यस्तो भइरहेको छ नि त। खास त्यो भएर पनि हाम्रो यो भएको र वेदलाई चाहिँ अब भन्दा वेदको निर्मल चक्षु भनिएको छ। वेदलाई ज्योतिषलाई चाहिँ वेदको निर्मल चक्षु यथाशिखा मयूराणाम नागाणाम मनयोथा तद्वत् वेदाङ्ग शास्त्रम ज्योतिषम मूर्धनि स्थितम भनेपछि के छ भनेदेखि यो आँखा भनेको स्पष्ट शुद्ध धुमिलो भएको होइन कि एकदम स्पष्ट आँखाले मात्रै हरेक कुरा देख्न सक्छ भन्ने कुरा हो। वास्तु के हो? वास्तुको पृथ्वी जल तेज वायुसँग सम्बन्ध छ कि यो वास्तु पनि फगत भ्रम नै हो? होइन, वास्तु त एकदम पुरै वैज्ञानिक हो। किनभनेदेखि नि सूर्यको प्रकाश पूर्वबाट आउँछ हामी बुझ्छौँ होइन, त्यसले हामीलाई भिटामिन दिन्छ, त्यो पनि हामी बुझ्छौँ। तर त्यो भिटामिन हामीले कसरी रिजर्भ गर्ने होइन? हामी घर बनाउँछौँ, हामी त पृथ्वीमा बसेका छौँ नि त। पृथ्वीमा त अनेकौँ आकाशबाट अनेकौँ तरङ्गहरू हाम्रो घरमा आएका हुन्छन्। आकाशीय तरङ्गहरू आएका हुन्छन्, चुम्बकीय तरङ्गहरू आएका हुन्छन्, ग्रहका प्रभावहरू आएका हुन्छन्। ती ग्रहका प्रभावहरूलाई हामीले कसरी रिजर्भ गर्ने भन्ने कुरा वास्तुशास्त्रले सिकाउने हुन्छ। वास्तुशास्त्र पनि अथर्ववेदको उपवेद छ, स्थापत्य वेद छ। स्थापत्य वेदमा चाहिँ नि वास्तुशास्त्रको बारेमा विस्तृत चर्चा गरिएको छ। वास्तुशास्त्र अनुसार हामीले अहिले हेरेर चाहिँ नि सामान्य मान्छे जुन अवस्थामा छ त्यो चेन्ज गर्न साथ वा आज चेन्ज गर्यो भोलिबाटै उसलाई अलिकति त्यसको पोजिटिभिटी भनौँ न सकारात्मक अनुभूति हुने हुन्छ। खास भनियो भनेदेखि वास्तुशास्त्र कुनै ट्रिटमेन्टै छैन, वैदिक वास्तुशास्त्र कुनै प्रकारको त्यो उपचारै बताइएको छैन। त्यहाँ त मात्र के छ भनेदेखि जस्तो हामीले भनिलिउँ पूर्वपट्टि त झ्याल त चारैतिर हुन्छ, पूर्वपट्टि एउटा झ्याल छ, तपाईँले बन्द राख्नुपर्छ त्यो झ्याललाई होइन। त्यो वास्तुशास्त्र के भन्छ त्यो झ्याललाई खोल्ने गरौँ, त्यो खोल्न साथ तपाईँले त्यसमा सकारात्मक ऊर्जा। त्यही दक्षिणपट्टि कुनै झ्याल छ भने त्यो झ्याललाई सक्दो कम प्रयोग गर्नुहोस्। त्यसमा किन त्यहाँ दक्षिणबाट आउने जुन सूर्यको प्रकाश दक्षिणमा गएपछि सूर्य एकदम तातो हुन्छ, हिटेड हुन्छ, त्यहाँबाट आउने प्रकाशहरूले हामीलाई एकदम नकारात्मक अलिकति प्रभाव पार्न सक्ने हुन्छ भन्ने हिसाबले चाहिँ हामी दक्षिणपट्टि त्यो त्यसरी।
कसरी पुष्टि गर्नुहुन्छ नेपालमा अथवा यो हाम्रो देशमा ज्योतिष सम्बन्धी पूर्वीय दर्शन सम्बन्धी संस्कृत सम्बन्धी ज्ञानको विकास भएको छ भनेर हजुरले कुन आधार होइन होइन देखेर विकास भने यस्तो छ संस्कृतमा भन्दा एउटा बालविकी क्याम्पसमा पढाइ हुन्छ होइन त्यो भयो अरू अब भनौँ ठाउँ ठाउँमा अब अलिकति ज्योतिष सिकाउने अब क्लासहरू दिने त्यो खालको पनि प्राप्त मैले भन्न खोजेको अहिलेभन्दा एक दुई दशक अगाडि भन्दा अहिलेको समयमा पहिले त हामीसँग स्रोत साधनै थिएन हामीले अध्ययन गर्ने स्रोत साधनै थिएन अहिले तर बढी जसो चाहिँ मान्छेहरू अब स्व अध्ययनैद्वारा जति पनि छन् स्व अध्ययनैद्वारा चाहिँ अलिकति गरेका छन्। वेदलाई पुराणलाई पूर्वीय दर्शनलाई ज्ञानको खानी भनेर भनिन्छ तर मन्त्रलाई पनि ज्ञानको खानी भनेर भनिन्छ। गायत्री मन्त्र सुनाउने बेलामा कानमा नै गएर किन फुक्नुपर्छ किन मजाले बाहिर लाउड स्पिकरमा लगाएर गायत्री मन्त्र सुनाउँदा हुँदैन र? त्यो मन्त्रको सम्मान गरेको लुकाएर सम्मान हुन्छ त होइन। कुरा यस्तो छ यहाँले अब के बुझ्नु पऱ्यो भनेदेखि नि केही न केही त वैज्ञानिक एउटा कुरा के बुझ्नु हाम्रा ऋषिमुनिहरूले यत्र शास्त्रमा यत्र यो कुरा गरे भनेदेखि कुन शास्त्रमा कुन ऋषिमुनिले चाहिँ गायत्री मन्त्रलाई कानमा मात्र फुक्नु भनेर त्यो भनेका छैनन्। यो कुरा म पनि मान्दिनँ। मन्त्रको पनि एउटा समय एकदम उपयुक्त समयमा उपयुक्त उसमा जहिले पाए तैले मन्त्रलाई भन्ने बित्तिकै पनि अलिक स्वस्थ अब एकदम पवित्र भएको अवस्थामा अब चाहिँ हामीले मन्त्रको उच्चारण गर्नुपर्ने हुन्छ होइन। त्यस कारणले गर्दाखेरिमा अब जहिले पनि सुनाउने अब हुँदाखेरिमा के अहो रात्रम उच्चारयन्तु मन्त्राणि भन्छन् सकेसम्म त सदा सर्वदा मन्त्र उच्चारण गर्दै हिँडे नि हुन्छ भन्छ। होइन होइन हुन्छ बाबा मन्त्र सबै हामी भने नि त गायत्री यो शरीर हजुरलाई यस्तो लाग्दैन कतै केवल आफ्नो जीविकोपार्जनको लागि वित्त आर्जनको लागि सम्पत्ति कमाउनको लागि मात्र यो संस्कृत शिक्षालाई वेदका मन्त्रहरूलाई एउटा एकात्मक सत्तामा लुकाएर अलिकति चाहिँ भेदभाव गरे जस्तो लाग्दैन हजुरलाई? पहिले त भएकै हो यो अहिलेको हेरिकन त जुन अब हेर्छौँ त्यो चाहिँ भएकै हो होइन। अब त्यो भएकै हो भन्दैमा पनि यस्तो छ कि कोही मान्छे शुद्ध भएर पवित्र भएर कोही राम्रो आचरण गरेर कोही मान्छे भनौँ त्यसप्रति लाग्छ भनेदेखि अब शास्त्रले मनाइ गरेको छैन। किनभनेदेखि नि अब मान्छे शुद्ध कसरी हुन्छ मान्छे पवित्र कसरी हुन्छ? मान्छे केवल आचमन गरेर पानी खाएर पवित्र भयो भन्न मात्र हुन्छ त शुद्ध? आचरण शुद्ध हुनु पर्यो। हजुर आचरण शुद्ध भने चाहिँ के हो? आचरण भनेको अब यस्तो छ हाम्रो वैदिक जति पनि शास्त्रहरू छन् होइन किनभनेदेखि चाहिँ नि पहिलेदेखि हाम्रा ऋषिमुनिहरू यो वैज्ञानिक ज्ञानलाई हाम्रो किन ऋषिमुनिहरूलाई हामीलाई थाहा नभएको होइन कि ऋषिमुनिले यो वैज्ञानिक ज्ञानलाई चाहिँ नि रूपक र अलङ्कारमा अनेकौँ कथाहरूमा अनेक शास्त्रमा गरे किनभने हाम्रा ऋषिमुनिहरूलाई एकदम डर थियो कि यो यसमा चाहिँ नि अत्यन्त शक्तिशाली छ यी मन्त्रहरूमा यी त्यस्तै व्यक्तिलाई मन्त्रहरू दियो भनेदेखि गलत व्यक्तिको हातमा पर्यो भनेदेखि देशको समाजको यसको चाहिँ अलिक तहस नहस हुनसक्छ उसले भनौँ न उसले आफ्नो फाइदाको लागि अलिक प्रयोग गर्न सक्छ भन्ने हिसाबले एउटा कुरा भन्नुभयो मन्त्र गलत व्यक्तिको हातमा गयो भने यसको दुष्प्रयोग हुन्छ भनेर भन्नुभयो। आज गाउँभरि हामीले देख्छौँ गाउँमा सप्ताह लगाइन्छ पूजापाठ हुन्छ त्यो गाउँ बस्तीमा चाहिँ ब्राह्मण बस्छन् क्षेत्रीय बस्छन् वैश्य बस्छन् शूद्र बस्छन् दलित जनजाति बस्छन्। ब्राह्मणहरूले के गर्छन् भने बाहुन क्षेत्री कहाँ गएर पूजापाठ गर्छन् दलित बस्तीमा गएर कर्मकाण्ड गराउँदैनन्। के ब्राह्मणको कर्तव्य यही नै हो त? हो। अब यो कुरा जुन यहाँले भन्नुभयो नि म आफू चाहिँ जस्तो यो शास्त्र जे भने पनि म आफू त्यसो मान्दिनँ किनभने म अलि अब शास्त्रले त भनेको छ विद्या विनय सम्पन्ने ब्राह्मणे गवि अस्तिनी सुनि चाहिँ स्वपाके छ पण्डिता समदर्शिन कसैमाथि भेदभावै नगर होइन। यहाँ छ मैले यस्तो स्वामी प्रपन्नाचार्य होइन उहाँ पनि अब अलिकति अब जस उहाँलाई हाम्रो जुन अहिले सम्मान गरेको छ जुन हामीले उहाँले किन त भनेदेखि उहाँले अब त्यो नियम पालन गरेर उहाँले वेदको अध्ययन गर्नुभयो उहाँको त्यो शिक्षा त्यसको कारणले उहाँलाई जो हामीले अब उहाँलाई त्यो किन गर्यो भने त भन्ने कुरा गरेको छैन भने होइन। अब जब ब्राह्मणहरू दलित बस्तीमा गएर दलितको घरमा गएर दलित परिवारको घरमा गएर पूजापाठ गरिदिएनन् गएर चाहिँ उनीहरूले मन्त्र उद्घोष उनको घरमा गएर गरिदिएनन् भने अब त्यसलाई पक्षपात भन्ने कि त्यो पनि शास्त्रसम्मत हो त? त्यो कुरा शास्त्रसम्मत होइन। यसले यस्तो कुरा यस्तो भन्नु पऱ्यो यसरी अब के बुझ्नु पऱ्यो भनेदेखि अब हामीले यसमा पनि कारण छन् धेरै यस्तो हामी यसमा खोतल्ने हो भनेदेखि यसलाई कारण भन्दा पनि हजुरले यस्तो भन्न सक्नु न यो त विकृति हो यो नराम्रो कुरा हो यस्तो हुनु हुँदैन भन्न सक्नु विकृति हो यो किन पहिलेको समय यस्तो भयो त किन यो पनि हामीले यो किन यस्तो भयो भन्ने कुरा हामीले बुझ्नु पर्यो होइन। किनभनेदेखि अब मेरो बुझाइमा धर्म कर्म सबैले गर्न पाउनुपर्छ त्यो होइन यो यसले पाउने यसले नपाउने भन्ने कुरा होइन। सबैले आफ्नो आफ्नो तरिकाले मलाई चाहिँ जहाँसम्म लाग्दछ शास्त्रमा पनि त्यही प्रकारको निर्देशहरू त छ सबैले कसले कसरी गर्ने भने सबैले त्यो निर्देश पनि दिएका छन्। शास्त्रमा लेखिएको छ परिवार अथवा विश्वकर्मा घरमा गएर चाहिँ पूजा नगर्नु भनेर कुनै ब्राह्मणलाई भनेको छ कुनै शास्त्रले?
लेखेको त काहीँ पनि छैन, कुनै पनि उसमा लेखेको छैन। भनेपछि त्यो त विकृति हो, यो विकृति त हो। विसङ्गति हो, यो त नराम्रो कुरा हो। यो- यसलाई निर्मूल पार्न हजुर कुनै व्यक्तिगत प्रयास छ त? हजुरले कुन प्रकारका सन्देशहरू समाजमा फैलाउनु भएको छ? यस्तो गर्नु हुँदैन, सबैलाई समान दृष्टिले हेर्नुपर्छ भनेर वेदको यथार्थ सन्देशलाई भन्नुभएको छ? मैले चाहिँ भन्नुपर्दा मैले चाहिँ कुनै प्रकारको पक्षपात सकेसम्म गरेको छुइनँ, किनभने म कहाँ कुनै जो पनि आउँछन्, म तिमी यो हौ, तिमी यहाँ म कहाँ आएर पूजा गर्न पाउँदैन भने मैले भनेको छुइनँ। म कहाँ मेरो अफिसमा जो पनि आउँछन्, मैले चाहिँ जो अब शुद्ध पवित्र भएर आउनुहोस्, तपाईँको अब मेरो ब्राह्मण राखेर विधिवत मैले गराउने गरेको छु होइन। त्यसमा चाहिँ अब म आफैले भोगेको भन्नुपर्दाखेरिमा मैले भारतमा बाल्यकालमा धेरै बिताएँ। बाल्यकालमा मैले कति म दलितहरूकै सङ्गत गरेँ होइन। तर यस्तो उसो दलितहरू पनि आफैमा पनि भनौँ एकदम धार्मिक, एकदम धर्म कर्म एकदम आस्था राख्ने भएका, एकदम जुन धर्म जसरी हो त्यो हामीले भन्दा अझ राम्रोसँग मानेको पनि मैले देखाएको छु। पछिल्लो सर्वेक्षणले के भन्छ भने नेपालमा धर्मान्तरण गर्नेहरूमा, धर्म परिवर्तन गर्नेहरूमा सबैभन्दा बढी दलित र जनजाति परिवारबाट धर्मान्तरण भएको छ। र यसको एउटै कारण हो, हामीले उनीहरूलाई वेद पढ्न दिएनौँ। हाम्रो सभ्यताले, हाम्रो तरिकाले, हाम्रो व्यवहारले उनीहरूलाई अलिकति परहेज गरेको हुनाले, उनीहरूलाई अलिकति तर्काएको हुनाले नेपालमा धर्मान्तरणको समस्या बढ्यो। यसको जिम्मेवारी लिनु परेन हामीले? तुलनात्मक रूपमा जस्तो हुन्छ गाउँघरमा त अहिले पनि छ भेदभाव, त त्यस्तो अब जति नै हामी कुरा गरे तापनि अब त्यो भेदभाव छ नै। शास्त्रमा कहीँ पनि तोकेर यसरी भेदभाव गर्नु भन्ने कुरा त मैले पनि अहिलेसम्म भेटेको छुइनँ। हजुरको व्यक्तिगत कुरा गरेको होइन, मेरो पनि व्यक्तिगत कुरा गरेको होइन, हामी यहाँ समग्र राष्ट्रको चाहिँ विषयमा कुराकानी गरिरहेका छौँ। अब दिनभरि सत्यनारायण पूजा गर्ने, रुद्री पूजा गर्ने, महामृत्युञ्जय पूजा गर्ने, नवग्रह पूजा गर्ने, श्राद्ध गर्ने, कर्मकाण्ड गर्ने र द्रव्यार्जन गर्ने, पैसा कमाउने, अनि आफ्ना सन्ततिलाई चाहिँ संस्कृत भनेको के हो, वेद भनेको के हो, मन्त्र भनेको के हो, त्यसको उपदेश नै नदिने कथित कर्मकाण्डी पुजारीबाट संस्कृतको अथवा धर्मको विकास हुन्छ भनेर कसरी विश्वास गर्ने भन्नु त? अब मेरो बुवा कर्मकाण्ड काम गर्नुहुन्थ्यो, तर म संजोगले यही क्षेत्रमा लागेँ, यो भिन्नै कुरा हो। तर प्रायः जस्तो कर्मकाण्ड गर्ने, ओहो मेरो बुवाले यस्तो गरे, म चाहिँ यो काम गर्दिनँ भने जस्तो उसलाई भनौँ, त्यो उस बुवाको त्यो स्थिति हेरिकन यो छ। खास गरिकन अब समाजको सबै वर्गबाट सम्मान पाएको भएदेखि चाहिँ ती पुस्तादर भनौँ होइन, यो त सम्मानित पेसा हो, यसलाई असम्मानित बनाउने काम त आफैबाट भएको हो नि। हामीबाटै भएको हो। एउटा कुरा अलिकति थोरै गलत बुझाइले पनि हो एकदम। हाम्रो मान्छेमा कस्तो भयो भनेदेखि एकअर्का कसै कोही नसुन्ने त्यस्तो भएपछि यो वास्तुशास्त्रमा चर्चा छ, ब्रह्माजीले चाहिँ राजा पृथुलाई चाहिँ भनौँ जिम्मेवारी दिनु थियो। उसले चाहिँ राजा पृथुले चाहिँ के भने यो संसारलाई व्यवस्थित सन्तुलित पार्नको लागि चाहिँ 4 वर्ण भनेर छुट्याउनु भयो। 4 वर्णमा फेरि जाति अनुसार गर्नुभएको थिएन त्यो बेला। एउटा कुरा बुझ्नु तपाईँले, जाति अनुसार होइन, कर्म अनुसार कसले कस्तो सबैले समाजमा राखे। समाजमा राखेपछि जो अब अलिकति स्वस्थ भनौँ शुद्ध पवित्र बस्ने थिए, जसलाई एकदम अध्ययन अध्यापनमा एकदम रुचि थियो, पढ्नमा एकदम रुचि थियो, त्यस्तालाई चाहिँ अलिकति ब्राह्मण भनेर गरियो। जो अब अलिक बलिष्ठ थिए, शक्तिशाली थिए, शरणमा आएकाको रक्षा गर्न समर्थ थिए, उनीहरूले क्षेत्रीय भनेर तुलना गरियो। जो अब अलिकति दयालु थिए, एकदम अब यो व्यापारप्रति जसको रुचि थियो, तिनीहरूलाई वैश्य व्यापारी भनेर गरियो। त्यसै गरिकन शूद्र जो अलिकति शुद्ध हुँदैन थिए, पवित्र पनि रहँदैन थिए, अलि उनीहरू अब नुहाउन पनि अल्छी गर्थे, भनौँ त्यो सबै अशुद्ध हुन्थे। अब उनीहरूले चाहिँ के भने सबैको सेवा गर्ने, सबैको सेवा गर्ने भनेर यी 4 वर्ण यसरी छुट्याएको कर्मको आधारमा। यहाँले के भन्नु भने यो जातिको आधारमा होइन। त्यो बेलामा राजा पृथुले, संसारका प्रथम शासक पृथुले चाहिँ यो समाजको भनौँ किन सबै एउटै काम गऱ्यो भने पनि त समाज चल्दैन नि त। किन सबैले सबैको बाँडीचुँडी गरेर काम गऱ्यो भनेदेखि राम्रो हुने हुन्छ। त्यस कारण जसले जो काम राम्रोसँग गर्न सक्छ उसलाई त्यही वर्ग भनेर छोडियो जस्तो होइन। अब अहिले चाहिँ आएर पछि के भयो भने त्यो जाति अब जाति भनेको राशि अनुसार पनि जाति, 12 राशि छन्, 12 राशि पनि अब जाति छन्। अझै पनि जातीय भेदभावलाई कहीँ न कहीँ संरक्षण गर्ने त यिनै वेद पढेकाहरू, यिनै कर्मकाण्ड गर्नेहरू, यिनै पूजा गर्नेहरूले त यो चिजलाई प्रश्रय गर्छन् जस्तो लाग्दैन हजुरलाई? लाग्छ। र मेरो यो कुरामा चाहिँ मेरो आफ्नै बुवासँग पनि भनौँ, बुवाले त मेरो 8 वर्षको उमेरमा वेद भनौँ न 10 वर्षको उमेर झन् पुरै वेद कण्ठ पार्नु भएको होइन। उहाँसँग म अहिले प्रश्न गर्छु कि
यो अहिले जति भइरहेछ यो हाम्रो बाबुबाजेले पुर्खाहरूले यो गरेको यो अन्याय अनितिको यही परिणाम हो। पहिलेदेखि हामीले यसो नगरेको भएदेखि अहिले किन यस्तो हुन्थ्यो होइन। पहिलेदेखि अब थोरै पनि होइन, धेरै नै थिचोमिचो गरेको हुन्थ्यो। पहिलाले कसो गरे, जे गयो गयो। अहिले हामी के गरिरहेका छौँ? हामी अहिले पनि अझै सुध्रेका छैनौँ नि। होइन, अलिकति सुध्रिने यस्तै भनौँ, पहिलेको तुलनामा चाहिँ नि अलिकति सुधारात्मक अवस्थामा त पहिलेको हेर्दा धेरै नै सुधारात्मक अवस्थामा छौँ भन्ने लाग्छ मलाई। अब एउटा कुरा बताइदिनुहोस्, नेपालमा संस्कृत शिक्षाको विकासका लागि सामान्यतया हामीले धेरै कुराकानी गऱ्यौँ। एउटा आयुर्वेदले स्वस्थ जीवनको लागि कस्तो प्रकारको मार्गदर्शन दिएको छ? हाम्रो नेपालको जुन परिवेश हेर्दाखेरिमा चाहिँ नि आयुर्वेदको अब हामीले राम्रोसँग अध्ययन गरेर चाहिँ नि हाम्रो नेपाली भएका हाम्रा भूभागहरू, पहाडी भूभागहरूमा या हाम्रा अब भएका जडीबुटीहरूलाई चाहिँ हामीले अलिकति पहिचान गरेर चाहिँ नि यसको हामीले गहिरो अध्ययन गर्ने हो भनेदेखि संसारमै हामी अलिक उच्चतम आर्थिक स्थितिमा पुग्न सक्छौँ भन्ने पनि लाग्छ मलाई। यस्ता अमूल्य जडीबुटीहरू हाम्रा उसमा छन् र त्यसको चर्चाहरू आयुर्वेदमा भनौँ न, यो ऋग्वेदको उपवेद आयुर्वेदमा विस्तृतमा त्यसको अब भनौँ न गरिएको छ। अब हामीले चाहिँ अहिले जे पनि कुरालाई हामीले अलिकति एकदम पहिलेदेखि अलिक सिरियसली नलिएकै अवस्था छ कि। योगाको महत्त्व के छ? योगा कतिको जीवनमा अनिवार्य हो? योगा किन गर्नुपर्दछ? योगा त अब शरीर स्वास्थ्य सबैभन्दा ठुलो त शरीर नै हो। जनमानसमा सबैले थाहा छ योगा भने यस्तो हो, योगाले यसो गर्छ भनेर मान्छेहरू छ। वैदिक सभ्यता र परोपकार, वेदले परोपकारका सन्दर्भमा कस्तो सन्देश दिएको छ? धर्म भनेकै परोपकार भनौँ, परोपकार अरूको उपकार गर्नु नै अब मुख्य धर्म मानिएको छ होइन। वेदका 2 काण्ड छन्, जसमा एउटा काण्डमा चाहिँ हाम्रो पुरै यस्तै कर्मकाण्डीहरू छन्, अर्कोमा ज्ञान काण्ड छ। त्यो ज्ञान काण्डमा हामीले अध्ययन गर्ने हो भनेदेखि अब त्यहाँ कसो गर्दाखेरिमा चाहिँ प्रकृतिको कल्याण हुन्छ, कसो गर्दाखेरिमा मानवको कल्याण हुन्छ, कसो गर्दा आफ्नो आत्माको कल्याण हुन्छ भन्ने कुरा गहिरो ज्ञानहरू त्यसमा लुकेको छन्। वेद, संस्कृत, हाम्रा परम्पराहरू, हाम्रा संस्कृतिहरू, यिनीहरूको संरक्षणको लागि प्रत्येक व्यक्तिको कस्तो कर्तव्य हो त? वेदले नै भनेको छ, तिमीले मेरो रक्षा गर, म तिम्रो रक्षा गर्छु भनेको छ। वेदले नै, धर्म रक्षित हो, वेदमै भनेको छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ हामीले वेदको अब रक्षा गऱ्यो भने वेदले हाम्रो रक्षा गर्छ भने, अब वेदले रक्षा गऱ्यो भने वेदको रक्षा भनेको हामीले अध्ययन गरेर त्यसको हरेक तथ्यलाई बुझेर चाहिँ अब रक्षा भनेको त्यो किताब राखेर सुरक्षित राख्ने होइन कि, त्यसलाई चाहिँ हामीले चाहिँ त्यसलाई जागृत राख्नु पर्यो। मलाई जहाँसम्म लाग्छ अब मान्छे फर्केर वेदमै कहीँ नभएपछि त्यही लास्टमा यो पुरै विश्व नै यो वैदिक ज्ञानतर्फ एकदम आकर्षित भनौँ अहिले पनि भइरहेको छ, अझ पुरै लिप्त नै हुन सक्ला भन्ने लाग्छ मलाई। यो अमूल्य समयको लागि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। यहाँलाई पनि मेरा विचारहरू राख्ने मौका दिनुभएको नै यहाँलाई पनि धेरै धेरै धन्यवाद। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो आचार्य शिवप्रसाद पोखरेल। हामीले संस्कृत सभ्यताको बारेमा, संस्कृतिका बारेमा, ज्योतिष तथा वास्तुको बारेमा, आयुर्वेद, योग र समाजमा व्याप्त जातीय छुवाछुतलाई कसरी निराकरण गर्न सकिन्छ भनेर हामीले कुराकानी गऱ्यौँ। हाम्रो देश यस्तो देश हो, यो देशमा कुनै बेला श्रीमान दिवंगत भएको अवस्थामा श्रीमतीले नचाहेर पनि आफ्नो आत्मदाह गर्नु पर्थ्यो, आफूले पनि मृत्युलाई स्वीकार गर्नुपर्ने बाध्यता थियो र समाजका व्यक्तिहरूले भन्थे, दिदीबहिनीले भन्थे, दाजुभाइले भन्थे, हजुरबुवाले भन्थे, श्रीमान विदेशी तिमी पनि मर्नु नै पर्छ। हाम्रा पुर्खाहरूले त्यसलाई सभ्यता माने। वर्षौँसम्म, सदियौँसम्म एउटा अबला नारी श्रीमानको दिवंगतसँगै बाध्यपूर्वक मृत्युको मुखमा पस्न बाध्य हुन्थिन्। समयसँगै हामीले बुझ्यौँ, अहिले हामीलाई ती कुराहरू सुन्दा पनि कहाली लाग्दो, डर लाग्दो, अत्यन्त विचलनको स्थितिमा ल्याउँछ ती कुराहरू सम्झिँदाखेरि, ती कुराहरूको बारेमा अध्ययन गर्दाखेरि, पढ्दाखेरि। जसरी सती जाने प्रथा गलत थियो, अहिले हामीले भन्छौँ हाम्रा पुर्खाहरूले गल्ती गरेका रहेछन्, यसरी जबरजस्ती कसैलाई मृत्युको मुखमा जोस्नु गलत रहेछ भनेर हामीले अहिले मूल्याङ्कन गरिरहेका छौँ। हाम्रा भावी पुस्ताले पनि हामीलाई कोस्नेछन् कि हामी कसैलाई जन्मिएकै आधारमा अछुत भनिदिने, जन्मिएकै आधारमा कसैलाई
सामान्य दिनचर्यामा हिँड्न नदिने, मन्दिरमा पस्न नदिने, मूर्ति बनाउने बेलामा मूर्ति बनाइदियो, मूर्तिलाई मन्दिरभित्र लगिसकेपछि त्यो मन्दिरभित्र प्रवेश गर्न वर्जित गर्ने यावत क्रियाकलापहरू पक्कै पनि शास्त्रसङ्गत छैनन्, वेदसङ्गत छैनन्, हाम्रो सभ्यतासङ्गत छैनन्। मान्छेको मानवीयताभन्दा ठुलो आविर्भाव केही पनि हुँदैन। मान्छेको मानवीयताभन्दा ठुलो कर्तव्य पनि कुनै पनि छैन। मान्छेले मान्छेलाई जोगाउनु पर्दछ। हामी जातीयता, कुसंस्कार, अन्धविश्वासका पछि नलागेर वास्तविक यथार्थ वेदको सन्देशलाई बुझ्नतर्फ लाग्यौँ भने हाम्रो वेदले भन्छन् सहना भवतु, हामी सँगसँगै बसौँ, हामी सबैको समान रक्षा होस्, सहनौ भुनक्तु, हामी सँगसँगै बसौँ, सँगै खाऊँ, सहवीर्यं करवावहै, हामी सबैजना सँगसँगै मिलेर कार्य गरौँ, यो देशलाई बनाऊँ, यो राष्ट्रलाई बनाऊँ, विश्वलाई बनाऊँ। दर्शकवृन्द, नेपाल टेलिभिजन हेर्दै गर्नुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। अहिले आज्ञा दिनुहोस्। हस्त, धन्यवाद, नमस्ते।